มีร์วันตาโอกาดีกุมมีร์อุปมีร์ฮาร์เลกัตมันดูสมบัติสมานโอซาร์เนจอนอปาร์ตินินดีอาร์บัวร์นักการพาลิกาก็จอนอปาร์ตินินดีบัวร์กัตมันดูลานเอกีวิราชนอร์ลานเอกีชาตรีวิตาธานกุตตาบามามาอุลิสัสตาลีกาการันต์ก่อนเลยกัตมันดูสมบัติสมานกอร์ดงกอร์ดงกูดีคอร์ดไปสเตจมาเอ็กซ์ดัมฟุตซีไลค์ตัวมาแล้วบอกอาร์ดูดูว่าเมียร์อาร์ดูดูดักเกอร์ยามิลีปนลาปนิเชื่อมากปนิเชื่อมากปนิโผล่เดินอะไรไปเลยตามด้วยอาฟเน่กอร์กุสอาร์ดเซจจะชอบไปบ้างกุสอาร์ดเดินอะไรมันเป็นจิตต่อไปอุนนท์เทน่ามันเนี่ยว่าอาร์ดูอบูร์อุนนท์จ้าว่าอุนนท์เทน่าเนี่ยอบูร์อุนนท์จ้าเอ็กซ์คอร์ดลิตร ใช่มาต่ออดีตก่อนหน้ามีโยปกครองตลาดบ้านเราสักไอ้ยูคาสเมียร์ซับก็ยูดามคอนเซปต์ว่าปริคัลปนเอาอีว้าเลนี่โยปริคัลปนเอาโอ้ยโอ้ยเชียริกาโอ้ยโอ้ยดูสิมันว่าเฟติบลาเบลซาเล่ขอแรงขอแรงกอดได้เฟติบลาเอติทูลทักบันิชกุนบาเซนุสัยโยโยเอ็กซ์แนลเล่วันนี้กี่ลักษณ์ที่โอลาโย यो त महिनौ लाग्थ्यो होला सायद हेर्नुस् त के कै छिन उहाँहरुले बेलजाको सहायता बाटो चाहिँ के त ठूलो थाक बनायो बनाउनु भएको छ र साथसाथै प्रचण्ड घाम पनि लागिरा छ यो घाममा सारा पत्ता नहुँदो धरान पन्द्रको नरेसिंह र घोडा हो तक्से जस्तो हरले नीति बोकेको त्यस्ता कम्युनिस्टले त्यस थाम्छ जनता मान्छ अहिले आधुनिक युगमा मान्छ जनता मान्दैन 10 नम्बर कतै देखिनु भयो कि हजुर 10 नम्बरको तलाई पनि सही नीति दिएको छ सही सुझाव दिएको छ उहाँ चाहिँ जहिले अब त्यस्तो कुरा गर्ने उहाँको नीति चाहिँ राम्रो भएन नि त्यो बुढीहरूले त्यहाँ गएर के काम गर्छ र अर्केले पैसा दिएर बोल्नु लगाएको खानु दिएर बोल्नु खानु दिएर बोल्नु लगाएको 10 नम्बर वडा तपाईँ तपाईँले म यो सुझाव दिन चाहन्छु तपाईँ भनेको एउटा वडा दसैँको मर्यादामा बस्नुहोस् तपाईँले बार बार भन्छु तपाईँ गोटी इन्जेक्सन ड्रग्स खाने जस्तो कुरा नगर्नुहोस् वडा दसैँज्यू म यही सुझाव दिन चाहन्छु साढेको जुदाई पाठाको मिचाई भन्छ नि त्यस्तो भइरहेछ त साढेको जुदाई पाछाको मिचाई हो यो तर हामी बाछा भयौँ मिचाईमा पर्यौँ तर अब मान्नेवाला छैन म यही सुझाव दिन चाहन्छु कुनै दिन न कुनै दिन यो मान्छेहरूले भेट्छन् कुन दिन होइन जनता उर्लेको बेला भेट्छन् तर पर्खिन्छु पर्खिनुपर्छ समय लाग्छ सुध्रिनु पाउनुहुन्छ उहाँहरू होइन अहिले अब यत्रो एकडोर पुग्न आँटो बिरुवा रोपेकै छैन भने मार्सलहरूले लाज हुँदैन भात खाने कि तपाईँहरू घाँस खाने पनि बरु बोल्दैन कुचु पो लाइक खान्छ तपाईँहरू भात खाने कि घाँस खाने तपाईँ नदेख्नुहोस् न तपाईँले बिरुवा रोपेकै छैन भन्नुहोस् खोक्नुहोस् कतिसम्म खोक्नुहुन्छ कतिसम्म उभ्रिनुहुन्छ उभ्रिनुहोस् तर विश्व एसिया विश्वले नै गिनिज दिइसक्नुभयो भने तपाईँ नाथीहरूले भनेर हुन्छ तपाईँ जस्तोहरूले बोलेर हुन्छ तपाईँले बिरुवा रोप्नुभयो काम गर्नुभयो ठिक गर्नुभयो हामी सही लाग्यो भने विश्वले त उसले चाहिँ एउटा रिकर्ड राखेको छ भने तपाईँ जस्तोहरूले देख्नुहुन्न नदेख्नु तपाईँहरू फुटेको गोरु आँखा फुटेको गोरु भनेपछि आमा नि आज शनिबार पनि हो गाडी सार्वजनिक बिदाको दिन गाडीहरू रोक्छौँ पनि भन्नुभएको थियो होइन तर अरू बेला चाहिँ पार्टीका कामहरूमा पनि गाडी सार्वजनिक बिदाको दिन कुदाइदिएछ आज त यो धरानको विकासको लागि कुद्दैछ नि त होइन यसलाई के भन्नुहुन्छ त यसमा साह्रो रमाइलो लाग्छ के यो भन्दा अहिलेको मेयर भन्दा अगाडिको
मेयर उपमेयरहरुले काठमाडौँसम्म सामान ओसार्ने जनप्रतिनिधिहरु भएर नगरपालिकाको जनप्रतिनिधि भएर काठमाडौँ लाने कि विराटनगर लाने कि झाँक्री भित्ता धानकुट्टा मामा मौली शस्त्रली खाना खानु पर्ने काठमाडौँसम्म सामान ओसार्दा हुने काठमाडौँसम्म लगेर जाँदा हुने जानु आउनु अपन्टन गर्दा हुने अहिले चाहिँ शनिबारको दिन विकासको लागि आउँदाखेरि चाहिँ उहाँहरूले काममा गएको छ त्यो उनीहरूलाई आरिस लागेको मात्रै हो तपाईँहरूको सम्पत्ति होइन म सिधै भन्छु खाने जनताको सम्पत्ति हो गाडी रोक्नु कहाँकोसम्म के तपाईँको के झिङ्गा जस्तो लाग्यो तपाईँ जस्तो झिङ्गा जस्तो कुरा नगर्नु भनेपछि तपाईँको यो विषयमा विमति छ यस विषयमा आपत्ति छ है यो उनीहरूले चाहिँ पहिले अहिले त हर्का साम्पाङमा त पहिले त मेयर उपमेयरहरूले काठमाडौँसम्म पुऱ्याएको गाडी आउने जाने सामान लाने ल्याउने त्यति बेला उनीहरूले के भने त्यति बेलाको कुरा निक्लिन्छ हस् आमा तपाईँलाई पर बोलाइरहनु भएको छ होइन तपाईँको निमन्त्रणा आएछ केही छैन भरे फेरि बाँकी फेरि कुरा गरौँला है भरे जस्तो महानुभाव दस मानव यहाँ के कार्यक्रम भइरहेको छ सबैजनालाई हार्दिक धन्यवाद त छँदैछ हामी सबैजना ल अब अलिकति फेरि नै मैले कति बोलिराख्नु परेको आज भन्ने पनि लागिरहेको छ मलाई पनि लागिरहेको छ अब यहाँ हाम्रो खास मान्छेले गर्ने श्रम त्यति छैन कि आज त्यही पनि यसो होइन जालीहरू हाल्ने अनि यता उसले नै यो यसो यता त्यता गर्नेहरू छ अन्त नहुँदैन डोजरले खनिहाल्छ अब चिज के छ भन्दाखेरि यहाँनिर चाहिँ अब हामी सबैजना श्रमदाताहरू विभिन्न ठाउँबाट आएका छौँ धरानमा है धरानको त मेन भइ नै हाल्यो होइन 90% त धरानकै हुन्छौँ र 10% मान्छे चाहिँ श्रम गर्नलाई बाहिरबाट पनि आउनुहुन्छ है एकछिन है अत्यन्त खुसी लाग्छ यो अर्थमा कि धरानको यो श्रमदान धरानको विकासको लागि चाहिँ बाहिरबाट पनि आएर मान्छेले सघाउनुहुन्छ हामीलाई आर्थिक सहयोग पनि थुप्रै बाहिरबाट पनि पठाउनु भएको हुन्छ घरिघरि छैन र बाहिरको मान्छेहरू काम पनि गर्नलाई आउनुहुन्छ त्यस्तै बाहिरबाट आउनुहुने यहाँ अरू पनि हुनुहुन्छ होला तर नियमित रूपमा आएर हामीलाई चाहिँ हाम्रो के अरे श्रमलाई सहयोग गर्ने समर्थन गर्ने अत्यन्तै काममा विश्वास गर्ने अत्यन्तै राम्रो खालको होइन छैन बोली व्यवहार भएको एकजना हाम्रो समिता राई हुनुहुन्छ उहाँ छैन के भन्छ अरे झापा भद्रपुरबाट सधैँ आउनुहुन्छ र उहाँलाई मैले आज अलिकति सम्मान पनि गर्नु पर्यो जस्तो लाग्छ हुन त म त्यो सम्मानहरूमा त्यति खास विश्वास गर्दिनँ है म आफूलाई मलाई चाहिँ बिल्कुलै सम्मान नगर्ने भनेर हिँड्छु तर मैले चाहिँ गर्नुपर्छ कि जस्तो लागेको छ के अरे श्रमदाताहरूलाई है त्यसो भएको कारणले मैले यो हाम्रो समिताजीलाई है मैले यो खदा लगाइदिएँ है र उहाँलाई चाहिँ एउटा यो चिनो है के छ र मायाको चिनो होइन पहिला चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ है बधाई पनि छ त्यसै गरी हाम्रो छैन के भन्छ अरे हाम्रो श्रमदानमा धेरै सहयोग गर्नुहुनेहरू थुप्रै हुनुहुन्छ तपाईँहरू सबैजना हो त्यसो भन्दाखेरि अन्यथा नहोस् है अन्यथा चाहिँ नहोस् तर हाम्रा चाहिँ नि अग्रज दाजु दिदीहरू ज्येष्ठ नागरिकहरू
ไว้เจ้าชนนักเรียนวันนี้อุเมร์กับลับบักก้ามานี่สรุปนี่อาระสระอิสระอามิเลสบ่ายรักนุ่นจ้ะทีเลี้ยงตัวอุศลาอามิเลย์ทีเลี้ยงก็ท้าวเสบันิรอที่คุณอะไรเช่นนี้อ่ะบ่อามิเลฟนี่อุระคอดร์กอร์ดีอัมโรดีดีมันกูมารีลิบูไลบันิไปนะมาเป็นสันตรนอามิเลย์ค่ะสัมมานกันนะสันตุอายุขอบคุณครับครับอ๋อเราอิสเตชันทุลุอิสเตชันไปแล้วแล้วที่ไลฟ์นี่ฮาร์ดิกขอบคุณครับบ๊ายบายไปแล้วที่สิ่งนี้เราใช่นี่ผมว่าคุณบาร์เรมผมคิดมาดูก่อนเราคุณดันสเวสต์จิวนุนซ่าว่าใช่อามิไลอัตยันเดเดเร่มอติเวตกอรีรักนี่มันใช่เราสัมดานมาเราไอ้นะพิเศษกันอยู่ว่าใช่เกเรียวมิวสิกครับไปนะอันบ่ได้ดีรักน้องสาวบริวฟาร์มาไอ้ล่ะตอนนี้ที่รีกินอะไรเนี่ยผมไปอะไรไอ้ช่างปุ๊กเองนะมันอะไรกันเอาไว้ยังมาตั้งสุขาสุนินทันตาไปเลยมาตั้งสุขาสุนินทันไอ้ยังต่อไอ้นะกินกันเนี่ยนะทายก่อนที่ลิกรดายอดายไมโครโฟนใช้ดันกี่อัดใจเดรย์อุปนิกรณ์อะไรรักน้องสาวรักที่ว่ามาตรีบันนะฮะเจ้าก็ยังว่าเลยเดรย์ไปแล้วที่ใจเนี่ยมันมอดิเวชกันเนี่ยไอ้นะอัมรสันดาดาไปบ่อยเนี่ยเลยฮาวชัลล์ที่เนี่ยการมารุกอลเดียร์ไอ้รักมาแต่ระหว่างไล่ไปนี่สมานฟารุไปที่นี่ที่ว่าอัมโรอิสเตสต์คนที่ครอร์ดก็ประสานจีครอร์ดงครอร์ดงก็ตีครอร์ดก็อิสเตสต์มาบ้าไปอิสเตสต์มาว่าไล่ไปนี่ฮาร์ดิกสมานเดี๋ยวต่อกันอ่ะว่าไล่เดี๋ยวนี่ใช่กันดีใช่เนี่ยอามรุกี้บันซารีน่ะอาร์โก้ดีดีอุนุนซ่าอามิลัยใช่เนี่ยนี่ใช่เนี่ยเอาชาลาประธานก่อนหนูเนี่ยอามราอัครดีดีนันดากุมารีลิมบูจูว่าไล่ปนีอาใช่เนี่ยเจ้าหน้านันดากุมารีฮาร์ดิกดันเนบัตค่ะชาไอ้น่ะยูเอชโอชาโนสัมมาท่าไปชาโนสัมมาอ่าอ่าบ้านนู้นก็มาแล้วชาโนชาโนที่เด็กก็สมัครเดี๋ยวเลยครูสมัครเดี๋ยวเลยกันเป็นมาสเตอร์ทุกคนอ่าร้อบ้านนี้ว่าจะสบายใจอะไรร้อบ้านนี้ว่าจะสบายใจอะไรโอ้ตอนนี้อาจจะใช่ยูเอชุดใช่เนสบายก็การันเลยตลอดเขียวสบายจังเลยวันที่เกิดสัมมาสัตว์เนี่ยบาดเจ็บไปไปวันที่น้ำลดเด็กที่กับเราอุจาระรู้เห็นไหมครับเราอุจาระไปวันที่น้ำลดเด็กยี่อุจาระนั่นไงนะวิการ์สกันนี่โอ้ยเดี๋ยวมันจะชุลอุจาระสัตว์ทำไมก็ดีจ้าฮัทก็ดีจ้าฮัทไม่นักคนไม่เนี่ยอุจาระยันตัวตลอดตลอดไม่นะก็ดีจ้าฮัทมันอิสระสามีก็ส่งวิการ์กันส่งจันทร์เดรย์ทำไมก็เช่นนี้อันตรกุลิตไปร่าอามียุทธิศก็พิการมาสดายเสรีจุดีน้องสดายมิเลรู้ที่น้องเมียติปันนัตตาธันยบาทสบายเลยเอ็กซ์เนี่ยมีรู้เอ็กซ์ได้โยกการก็มูลการก็อาจารย์มาบอกว่าดีสมันใจเราเด็กก็ใช้มูลการใช่สมดาตาใช่สมดาตาสาดูสิมันว่าเหตุเป็นอะไรอวิวาบกุตโตกอริรุนอมีอามารุไลเหตุมหารุไลเหตุเป็นอะไรมีอาชาเป็นสมานกันนบายก็สักก็อันนี้สบายเลยนะสมานกันนบายก็อันนี้สบายเลยโอตอนนี้เอาสบายจานอะไรเอาโยกหลุดเดียร์สัตว์เดินไปก็เก็บไปนี่สบายนะว่าล่ะมาเลยบันิชอกนู่นบ่อยก็สอบได้เลยอามิสบายเนี่ยสมานิตองตอนนี้อัมราอกรสอัมราโยสรมดานไล่สิสดายเพริดกอริรอนุนีอัมราอกรสจรูนนซ์อกรสจรูไล่สิที่เวลาว่าหาลุยก่อนนู่นบ่อยก็ไรซะก็เก็บไปนี่อากาศมันดีมากเฟรีอกรสจรูไล่ลักไก่สรมดาตารุไลชมันทัพเชิลกับดินมาอุ่นในชั้นบันเนมปนีมาเลยลายก็ซะอ
कहाँबाट आउनुभयो? सत्रबाट आउनुभएको? धेरै टाढाबाट आउनुभयो जस्तो लागेर नि. पहिलोचोटि त होइन नि, दोस्रोचोटि हो. कस्तो लागिरहेछ? अब हाम्रो मेयर साहब त धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ होइन. खास खासै अब अरू मेयरहरू त हामीले यसरी नजिकमा पाउँदैन पनि थियो. हामीले भन्नको लागि नै केही डराई डराई भन्नु पर्थ्यो होइन. भेट्नको लागि नै धेरै सुरक्षाकर्मी पार गरेर जानु पर्थ्यो. तर अहिले तपाईँले आफै ठ्याक्कै फोटो खिचिरहनु भएको छ होइन. कस्तो लाग्छ यो? एकदम खुसी लाग्छ उहाँहरूलाई. अब अरू मेयरहरू अरू हुँदाखेरि हामीले बोल्न पनि छेउमा पनि देख्न पनि पाउँदैन थियो है. अहिले त हाम्रो आफ्नै घरको सदस्य त्यो अभिभावक गरेर हाँसी खुसी होइन, सजिलै सहजै तरिकाले उहाँसँग कुरा गर्न सक्छौँ होइन. फोटो खिच्न सजिलो भइरहेछ, हामीलाई बोल्न सजिलो भइरहेछ, बोल्न सजिलो, मनका कुराहरू पनि भन्न सजिलो पनि हुन्छ, काम गर्न पनि सजिलो होइन. किनभने हामीले लागेका मनका कुराहरू सजिलै हिसाबले भन्न सकियो नि त होइन मेरो हिसाबलाई. तर अगाडि दिए जस्तो वातावरण थिएन होला, थिएन नि, देख्न नि पाउँदैन थियौँ नि हामी त होइन. फोटोमा देख्न नि मुस्किल थियो है. अफिसमा जाँदाखेरि पनि अब उहाँसँग काम गर्न सकिरहेछौँ, खुसी लाग्छ. हजुरको नाम? मेरो नाम सानु लिम्बू. सानु लिम्बू धरान सत्रबाट आउनु भएको छ. धेरै धेरै धन्यवाद. हजुरको नाम? कस्तो लाग्यो त आज? आज यहाँ पोखरी बन्दैछ, पहिलोचोटि हो हजुरको? धेरै खेप भइसक्यो, धेरै पटक भइसक्यो है. हजुर रमाइलो छ. बेला बेलामा बेलचा चलाउनु परेको छ होइन, बेला बेलामा गीत पनि गाउनु परेको छ होइन, बेला बेलामा नाच्नु पनि परेको छ, कोही बेला भाषण पनि सुन्नु परेको छ होइन. यो सबै छ यहाँ है. रमाइलो छ. आज त सायद लाइन पनि छैन होला फेरि होइन है. शनिबार चाहिँ हात चिलाउँछ हो. तपाईँको पनि चिलाउँछ? हात देखाइदिनुहोस् त, काम गर्ने हात. ओहो, काम चाहिँ गर्नुभएछ किनभने धुलो लागेको छ. यो चाहिँ मैला होइन अरे, यो हाम्रो देशको माटो, यही माटोबाट उत्पादन भएको चिज खाएर हामी बाँचिरहेका छौँ अरे होइन. किनभने हाम्रो मेयर साहब मेरो हुनुहुन्छ नि होइन, तर खास उहाँले काम त नगर्नु पर्यो नि त. तर उहाँले के भन्नुहुन्छ, यो माटोबाट उत्पादन भएको चिज खाएर म बाँच्दैछु. आज म बेलचा बोक्दाखेरि, म काम गर्दाखेरि सानो हुँदैन, कोही ठुलो सानो छैन, श्रम गर्नुपर्छ भन्छ हो. त्यही लाग्छ तपाईँलाई है? गर्नुहुन्छ नि तपाईँले श्रम? के गर्नुहुन्न? पाइप पनि तान्नुभयो भनेपछि छुट्नुहुन्न भनेपछि तपाईँ हुनुहुन्थेन भने उहाँहरू अपुरो हुनुहुन्छ. उहाँ हुनुहुन्थेन भने नि अपुरै हुन्छ. उहाँ हुनुहुन्थेन नि अपुरै हो. पक्कै पनि अर्को हप्ता पनि हेर्न चाहन्छौँ हामी. तिनजना एकै ठाउँमा बसेर इन्टरभ्यू गर्न पाइयोस् है है. हस् धेरै धेरै धन्यवाद. दसौँ मानमा यति बेला धरान सत्रबाट आउनु भएको छ उहाँहरू. धमाधम यति बेला यो पोखरी खन्ने काम धमाधम भइरहेको छ यहाँ. यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, हाम्रा धरान उपमहानगरपालिकाको डोजरले यहाँ खन्ने काम गरिरहेको छ. र यो खालको एउटा संरचना बनाउनको निमित्त धरानकै चाहिँ नै यो डोजर प्रयोग भएर यो खालको एउटा संरचना, यो खालको एउटा योजना अगाडि बढेको छ होइन. दशमानमा यति बेला हामीसँग हुनुहुन्थ्यो हाम्रा समीर तामाङ अभियान कर्मी. के छ सर, यो धरान उपमहानगरपालिकाकै जुन चाहिँ डोजरले आज हामी यो सञ्चालन खन्दैछौँ होइन, यो योजना अगाडि बढाउँदैछौँ, धरान आत्मनिर्भर बन्दैछ,
ह ै न अब हाम्रो पहिलो चरण जस्तो मल्टी प्रपोजलले हामीले यो काम गर्दै छौ हैन अ गर्दै एक करोड क्यापसिटीको अ एक करोड लिटर पानी अट्ने खालको यो हाम्रो पोन्ड्स भन्छ सानो हाम्रो तलाब बनाइ छ त्यसो तर पहिला हामी स्विमिङ खेल्ने बनाउने हो अहिले चाहिँ फिलहाल अहिले चाहिँ हाम्रो यो स्विमिङ खेल्नको लागि हजुर पछि चाहिँ तपाईको के हुन्छ भन्दाखेरि यसलाई हामीले समय परिस्थिति हेरेर चाहिँ निर्माण गर्छ यो हामीहरू दुई महिना अगाडि आएर हेरेथ्यौँ क्या यो ठाउँमा हजुर माथिबाट आउँदाखेरि यो ठाउँलाई लोकेट गराएको थियौँ हामीले हजुर अब हामीले त्यतिखेर पनि गराएको थियौँ तर हामी बनाउँछौँ भनेर भनेपछि यो अहिले भने चाहिँ खालि हामी एउटा स्विमिङ पुल जस्तो मात्र बनाउँछौँ होइन तर आगामी दिनमा फर्दर पछि चाहिँ एक करोड लिटर क्षमता अट्ने पूर्ण हामी यो पोखरी तलाउ बनाउँछौँ है यो खास मेन मेयर साहबकै एउटा कन्सेप्ट हो परिकल्पना हो यो उहाँले नै यो परिकल्पना गर्नुभएको होइन पहिलादेखि नै अब हामीले यो एउटा कस्तो भने रिचार्जेबल पोखरीहरू भन्छ होइन रिचार्ज गरेपछि यो माथि जस्तो अब यो माथि माथि हाम्रो सर्दो घरको निसानेको सिरानीतिर चाहिँ ठाउँमा यस्तो खन्नु पर्दो रहेछ क्या त्यो पानी जम्मा भएर त्यहीँबाट चाहिँ रिचार्ज हुने एउटा सिस्टम रहेछ त्यो पनि अब धेरै राम्रो बर्खाको पानी जति सबै त्यहीँ नै रिचार्ज भएर बसे अनि पछि हिउँदमा साथै त्यो तल निस्किने क्या त्यो पनि प्रविधि रहेछ त्यसलाई पनि हामीले मध्यनजर गर्छौँ अब आउने दिनमा त्यो पनि हामीले अध्ययन गरिरहेका छौँ अहिले चाहिँ हामीले यो बनाउने हो अब यो सिजनेबल हुन्छ क्या यिनीहरू तपाईँको अर्को 7 महिना हामी 5-6 महिना यो राम्रो गर्छौँ यहाँ आउँछन् बाहिरका मान्छेहरू पर्यटकहरू आउँछन् यो रमाइलो बनिन्छ क्या यो हो हो असाध्यै रमाइलो हुन्छ यो तपाईँले एउटा सानो सानो पार्क जस्तै हो यो भन्ने एउटा तर यो त्यस्तो त्यस्तो ठाउँ बन्छ यो यस्तो दामी बन्छ पक्का मान्छेहरू आएर यहाँ तपाईँको मान्छे यहाँ तपाईँको खेल्न सक्ने क्यापेसिटी हो भनेपछि घुम्न आउने खेल्न आउने रिफ्रेस हुने ठाउँ बन्दो रहेछ यो होइन तर अब ठुलालाई त गाह्रो नहोला दिमाग होला तर बच्चाहरू आउँदाखेरि समस्या होला नि त फेरि जस्तो यो सुरक्षाको हिसाबले चाहिँ अब हाम्रो कि त यहाँनिर कर्मचारी बस्नु पर्यो कति बेला केटाकेटी आएर फेरि खेलिदिएर फेरि होइन त्यो खालको घटना पनि नघट्ला भन्न सकिन्न नि त होइन यो पानी फर्काउँछु माथिबाट ठुलो पानी लगाएर होइन ल्याएर फेरि अब निकासी गरेर तलाई राख्छौँ होला होइन त्यसपछि यो परिकल्पना कस्तो छ भने नि त्यसले आन्तरिक पर्यटकहरूलाई धेरै लोभ्याउँछ क्या सबैमा जस्तो अब नजिकको इजरिकाहरू भए होइन विराटनगरहरू भयो जस्तो अब हामीले ठुलो अहिले त्यो जुन पारु हाम्रो सिन्धिनाको जुन बनाउने कुरा प्रतिमा बनाउने कुरा हाम्रो तपाईँको टार्गेटै भनेको इटरी र विराटनगरबाट कमसेकम देखिनुपर्छ 50 फिटको तपाईँको 50 फिटको दुइटा यसरी बनाउँदा होइन घाम लाग्ने बित्तिकै तपाईँको सर्लक्कै देखिने खालको होइन तपाईँको लगभग हाम्रो 2.5 बिघा जग्गा चाहिँ यहाँ लगभग कुरा भइरहेको छ होइन त्यस भव्य बन्छ त्यस यो श्रमदान गर्छ यहाँ पनि विभिन्न सङ्घ संस्थाहरूको सहयोग है भव्य हुनेछ हस् धेरै धेरै धन्यवाद त्यसो मानव उहाँले मलाई जानकारी दिनुभयो मलाई अहिलेसम्म अनभिज्ञ नै थिएँ यो 1 करोड लिटरको पानी क्षमता अट्ने त्यति बेला यो तलाउ एउटा पोन्ड बन्दैछ तर अहिले सुरुमा भने चाहिँ खास खास यहाँ स्विमिङ मात्रै हुनेछ भन्ने कुरा जानकारी भएको छ र विगतमा चाहिँ पछि चाहिँ विगत होइन पछि चाहिँ फर्दर पछि चाहिँ यो चाहिँ एउटा रिचार्जेबल एउटा पोन्ड एउटा पोखरी यहाँ बन्नेवाला छ त्यसको लागि पनि यति बेला यो योजना अगाडि बढाइएको भन्ने कुरा जानकारी भएको छ यति बेला श्रमदाता उहाँहरू निकै नै जङ्गल जङ्गल पनि छिरिरहनु भएको छ कतिपय श्रमदाताहरू यहाँबाट फर्किनु पनि रहनु भएको छ किनभने खानाको कुराहरू छन् होला होइन भोक लाग्यो होला विविध कुराहरू भएका छन् होला उहाँहरू खानेकुरा माथि बुढासुबा टेन्ट हाउसले चाहिँ बनाइरहेको अवस्था छ माथि नै छ खानाको लागि यति बेला उहाँहरू गइरहनु भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।